स्वतन्त्र पार्टी राष्ट्रपाको संसदीय दलको नेतामा पार्टी सभापति एवं सांसद रवि लामिछाने छाने चयन हुनुभएको छ आज बसेको संसदीय दलको बैठकले लामिछानेलाई संसदीय दलको नेताको रूपमा पुनः चयन गरेको हो यसअघि पार्टीको केन्द्रीय समिति बैठक बसेको थियो पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारलाई पार्टीको समर्थन यथावत रहेको र बाँकी निर्णय शुक्रबारको संयुक्त बैठकले गर्ने बताउनु भएको छ सरकार सम्बन्धी छलफल चाहिँ शुक्रबारको संयुक्त बैठकबाट टुङ्गो लाग्ने निर्णय भएको छ आज बसेको केन्द्रीय समितिको बैठकले पार्टीको छत्तिस विभाग गठन गरेको छ डाक्टर सोनिम वाग्ले ले अर्थनीति विभागको प्रमुखको रूपमा जिम्मेवारी पाउनु भएको छ आ शिशिर खनालले अन्तर्राष्ट्रिय सम्बन्ध विभाग र पर्यटन तथा संस्कृति विभागको जिम्मेवारी पाउनु भएको छ यस्तै डाक्टर मुकुल ढकालले नीति तथा विचार र प्रशिक्षण डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या र युवा तथा खेलकुद सन्तोष मानव अधिकार सुविधा गौतम कानुन न्याय हरि ढकाल भ्रष्टाचार निवारण तथा सुशासन प्रवर्धन र दीपक बोहरा जनसम्पर्क विभाग प्रमुख बन्नुभएको छ मनिष झा तथ्याङ्क अनुसन्धान तथा अभिलेखीकरण र सार्वजनिक लेखा समीक्षा सुमना श्रेष्ठ शिक्षा र विज्ञान सञ्चार तथा सूचना प्रविधि विभागको प्रमुख तोकिनु भएको छ